साथीहरु आज मैले तपाईहरुलाई यस भिडियोमा मार्भलस डिजाइनरमा हामीले एउटा क्यारेक्टरको लागि स्कर्ट कसरी बनाइन्छ भन्ने कुरा सिकाउने छु। त्यसको लागि पहिला सुरुमा यहाँ लाइब्रेरीबाट एउटा क्यारेक्टरलाई मैले अवतारमा डबल क्लिक गरेर फिमेललाई एउटा क्यारेक्टर इम्पोर्ट गरे। मैले फिमेल क्यारेक्टर इम्पोर्ट भइसकेपछि यसलाई अफ गर्छु र पहिलामा 2D प्यानलमा मात्रै जान्छु है। त्यसपछि अब म स्कर्टको लागि सुरुमा एउटा रेक्टेंगल क्रिएट गर्छु। यसको सर्टकट की S प्रेस गर्दा हुन्छ र यहाँ रेक्टेंगल ड्रा गर्छु। त्यसपछि यहाँ एडिट प्याटर्नमा गएर यसलाई सिलेक्ट गरेर अलिकति लामो बनाउँछु यसलाई। त्यसपछि एडिट प्याटर्नमा गएर यो साइडको लाइनलाई सिलेक्ट गरेर राइट क्लिक यो साइडको लाइनलाई क्लिक गरेर राइट क्लिक गरेर अनफोल्ड गर्छु। त्यसपछि यहाँबाट इन्टरनल पोलिगनमा गएर माथिको लाइटबाट क्लिक गर्छु र तल लिएर आएर लास्टको पोइन्टमा गएर डबल क्लिक गर्छु। त्यसपछि एडिट प्याटर्नमा गएर कन्ट्रोल Z 2D र 3D दुईटै भ्यूमा जान्छु। त्यसपछि यसलाई सिलेक्ट अलिकति पछाडी लिएर जान्छु अनि यसलाई एडिट प्याटर्नबाट यसलाई डिलिट गरेर यसलाई अझै लेन्थ बढाउनुस् यसरी स्ट्रेट यति। त्यसपछि फेरि यसलाई अनफोल्ड गर्नुपर्छ। यहाँबाट राइट क्लिक अनफोल्ड यसमा इन्टरनल लाइनमा गएर यसलाई डबल क्लिक र अब यसलाई अलिकति अगाडि लिएर आउँछु। त्यसपछि यहाँ यो अप्सन छ फोल्ड अरेन्जमेन्ट। त्यसपछि त्यसलाई क्लिक गरेपछि यो लाइनमा क्लिक गर्छु। यो लाइन आउँछ यसरी टर्निङ गर्नको लागि र यसरी यहाँबाट टर्निङ गर्छु। त्यसपछि यहाँ जान्छु र यसलाई सिलेक्ट गरेर अलिकति यता लिएर आउँछु र रोटेट गर्छु अलिकति यो साइड रोटेट। त्यसपछि अब सेभिङमा गएर सेगमेन्ट सेभिङमा गएर यसलाई यसरी सेभ गरिदिन्छु। त्यसपछि स्पेस प्रेस गर्छु कन्ट्रोल Z यसलाई र यहाँबाट यसरी सानो यसरी सेन्टरबाट यहाँ सेन्टरमा ल्याएर राख्छु। यसलाई सिलेक्ट अलिकति यो साइडबाट अलिकति ठुलो बनाउँछु र यो साइडबाट अलिकति सानो। यसलाई सिलेक्ट अलिकति यता र यसलाई मुभ टुलले अलिकति यता रोटेट यो साइड यसरी रोटेट अझै ठुलो छ। एडिट प्याटर्नमा गएर यसलाई सिलेक्ट यो दुईटालाई डिलिट गर्दा हुन्छ। यसको पनि यसलाई डिलिट गरिदिन्छु। त्यसपछि यसलाई यहाँबाट अलिकति सानो बनाउँछु। यहाँबाट अनफोल्ड अब चाहिँ यसलाई सिलेक्ट अलिकति यो साइड अलिकति पछाडि र यसलाई फेरि सेगमेन्ट सेभिङमा गएर सेभ गर्छु। उल्टा गएर कन्ट्रोल Z यसलाई स्ट्रेट सेभ गर्नुपर्छ स्पेस यसरी आइसक्यो।
अलिकति तल तान्छु मैले आएन त्यसैले अलिकति यसको साइडको लाइनलाई ठुलो बनाउँछु है त यसलाई अलिकति ठुलो यसलाई सिलेक्ट अलिकति ठुलो अनि सेलेक्टिङ टुलमा गएर यसलाई अलिकति यता ल्याउँछु फेरि स्पेस प्रेस गरे यसरी यसलाई मिलाउनुपर्छ यसरी बनिसकेपछि यसलाई अलिकति तल लिएर आउँछ चाहिँ त्यसपछि अब एउटा रेक्टेंगल क्रिएट गर्छु यति लाइनको त्यसपछि यसको यो साइड अझै बढाउन चाहनुहुन्छ भने अझै बढाउँदा हुन्छ यहाँ भएर यसलाई अझै बढाउँदा हुन्छ सरी कन्ट्रोल जेड यसलाई मात्रै अलिकति बढाउँछु त्यसपछि यसलाई शिफ्ट यसलाई पनि सिलेक्ट गरेर राइट क्लिक गरेर अफसेट एज इन्टरनल लाइन अलोङ कर्वमा गएर अफसेट नम्बरलाई मैले 20 राखेर हेर्छु अब सबै यहाँबाट स्ट्रेट लाइनलाई टिक गर्छु र ओके गर्छु अब सेगमेन्ट सिविङमा गएर यसलाई यससित सिउ गर्छु स्पेस प्रेस गरे यसरी किन आयो भन्दाखेरि यसलाई अलिकति यो साइड लिएर जानुपर्छ यसलाई अलिकति तल लिएर जानुपर्छ अब एक साइड हाम्रो बनिसक्यो अर्को साइडको लागि यसलाई सिलेक्ट गरेर सरी सबैलाई सिलेक्ट यसलाई डिसेलेक्ट र कन्ट्रोल सी र कन्ट्रोल भी गर्नुस् र यता ल्याएर पेस्ट गरिदिनुस् त्यसपछि यसरी आउँछ यसलाई सिलेक्ट अलिकति यता त्यसपछि यसलाई टर्निङ गर्नुपर्छ यो साइड यसरी टर्निङ मुभ टुल अलिकति यता यसरी एडजस्ट गर्नुस् यसलाई पनि सेभिङ टुलको हेल्पले यसलाई पनि सेभ गरिदिनुस् फेरि स्पेस प्रेस गर्नुस् यति बनिसक्यो अलिकति यसलाई एडजस्ट गर्न चाहनुहुन्छ भने गर्नुस् र अब हेर्नुस् यहाँ अगाडि यसरी होल छ है यस्तै गरी पछाडि पनि होल छ यसलाई पनि हामीले सेभ गर्नुपर्छ त्यसको लागि 2D विन्डोमा आएर सेगमेन्ट सेभिङमा गएर लास्टको पोइन्टलाई यससित जोइन त्यसपछि यो लास्टकोलाई यो लास्टसित जोइन फेरि स्पेस प्रेस गर्नुस् अब जोइन भयो हैन अब यसलाई तलको हाइट अलिकति चाहनुहुन्छ भने अझै बढाउन सक्नुहुन्छ अब यहाँ फेब्रिकमा गएर मैले कलर हाल्दिन्छु अलिकति ब्राउनिश कलर सरी ब्ल्याकिश कलर त्यसपछि यहाँ हेर्नुस् अब अलिकति राम्रोसँग आएको छ यो माथिको पार्टलाई अलिकति एडजस्ट गर्न सक्नुहुन्छ तपाईले आजको यस भिडियोमा हामीले स्कर्ट बनाउन सिक्यौं र यो भिडियो तपाईलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला यसै गरी धेरै प्रकारको स्कर्ट पनि बनाउन सक्नुहुन्छ